अनि 2ux plus 2vy plus 2wz आउने भयो अनि plus d equal to 0 हुने भयो। यो चाहिँ हाम्रो जनरल इक्वेसन अफ अ स्फियर रहेछ। यो हाम्रो जनरल इक्वेसन अफ अ सर्कल थियो। अनि यो सर्कलमा सेन्टर कहाँ थियो हामीले रिकल गर्दाखेरि x र y का कोफिसिएन्ट्सहरुका हाफ्सहरुका नेगेटिभ्सहरु भनेपछि हाम्रो सेन्टर रहेछ -g, -f मा। त्यस्तै यहाँ पनि हाम्रो के हुने भयो त यो स्फियरको सेन्टर x, y र z का कोफिसिएन्ट्सहरुका हाफ्सहरुका नेगेटिभ्सहरु that is negative of u, negative of v, negative of w हैन यति हुने भयो। र त्यस्तै रेडियस उता जस्तै उता के थियो स्क्वायर रुट अफ यो g स्क्वायर्ड प्लस f स्क्वायर्ड माइनस c थियो भने यहाँ रेडियस कति हुने स्क्वायर रुट अफ u स्क्वायर्ड प्लस v स्क्वायर्ड प्लस w स्क्वायर्ड माइनस d। यो हाम्रो रेडियस हो। कसैले तिमीहरुलाई the center and radius of the sphere भनेर x squared plus y squared plus z squared minus 6x plus 4y minus 8z minus 2 equal to 0 r भनेर सोध्यो भने बाइ इन्स्पेक्सन हेर्ने बित्तिकै हामीले भन्न सक्छौं सेन्टर कहाँ हुने भयो त x y र z का कोफिसिएन्ट्सहरुका हाफ्सहरुको नेगेटिभ्सहरु भनेपछि 3 नेगेटिभ अफ 2 and 4 ए इन द सेन्टर कुनै कन्फ्युजन छैन पक्कै x y र z का कोफिसिएन्ट्सहरुका हाफ्सहरुको नेगेटिभ्सहरु एन्ड रेडियस चाहिँ के हुने भयो तिनीहरुकै स्क्वायर को सम 9 plus 4 plus 16 minus अनि constant term minus 2 negative 2 यति हुने भयो। अब यो 13 16 यो रुट 31 यो यसरी चाहिँ हाम्रो सेन्टर र रेडियस हामीले सजिलै निकाल्न सक्छौं। अस्ति पनि मलाई सोधेको थियो कसैले the number of spheres touching the coordinate planes is 1. Four B 6 C 8 and D none of this. Options are the number of spheres touching the coordinate planes is भन्दा सोध्यो। अब हामीले उता 2D मा सर्कल पढ्दाखेरि the number of circles touching the coordinate axis is भनेर भन्दा the number of circles touching the coordinate axis कतिवटा हुन्थ्यो त कोअर्डिनेट एक्सिसलाई टच गर्ने सर्कलको संख्या 1 2 3 4 मात्रै त होइन यसले पनि टच गर्छ 5 6 हैन हुँदै जान्छ यी भनेपछि कतिवटा हुँदो रहेछ त इन्फाइनाइटली मेनी हुँदो रहेछ। जसरी 2D मा number of circles touching the coordinate axis infinitely many हुन सक्छ यहाँ पनि number of spheres touching the coordinate planes कतिवटा हुने भयो त infinitely many हुने भयो। So none of these answer हुने भयो। In fact the answer is infinitely many।
This is infinitely many. कसैले 2 4 भन्दा 4 सँग किन कन्फ्युज भयो अथवा 8 सँग किन कन्फ्युज भयो भन्दा यहाँ 2D मा 4 वटा हुँदाखेरि चाहिँ के भन्थ्यो हामीलाई 2D मा 4 वटा हुँदाखेरि गिवन रेडियसको रेडियस गिवन थियो कुनै एउटा प्रब्लम हामीले गरेका थियौं होला रेडियस इक्वल भएको प्रब्लम गरेका थियौं होला हैन रेडियस इक्वल भएको चाहिँ हामीलाई 4 वटा हुन्थ्यो यहाँ पनि हामी कन्फ्युज हुन सक्छौं रेडियस 4 वटा हो कि भन्ने तर रेडियस गिवन रेडियस भनेर कहीं पनि भनेको छैन त्यही भएर चाहिँ हामीलाई हाम्रो प्री अकुपाइड माइन्डले पहिला कुनै गरेको प्रब्लम सँग हामीलाई चाहिँ म्याच गराइदिन सक्छ त्यसले र हाम्रो बिगार्दिन सक्छ त्यस्तो केही पनि छैन शम्भु ह्यान्ड रेज गर्नु भन्दा पनि च्याटमा कमेन्ट लेख है ह्यान्ड रेज गर्नुसित केही मिनिङ छैन ह्यान्ड रेज गरेर त्यस्तै यहाँ पनि अब नम्बर अफ स्पेयर्स टचिङ द कोअर्डिनेट प्लेन्स भन्यो भने इन्फाइनाइटली मेनी तर गिवन रेडियसको भन्यो भने चाहिँ कति होला त number of spheres of given radius and touching the coordinate planes भयो अब मैले रातोमा लेखेको क्वेशनको आन्सर रातोमै लेखेँ अब जब ग्रीन मिक्स भयो नि तब यसको आन्सर अब अर्कै हुने भयो तिम्रो लागि नयाँ क्वेशन भयो यु क्यान राइट द न्यू क्वेशन द नम्बर अफ स्फियर्स अफ गिवन रेडियस and touching the coordinate planes is भन्यो भने चाहिँ कतिवटा हुन्छ 8 वटा हुन्छ अब 8 वटा कसरी तिमीले माइन्ड मेकअप गर्न सकेनौ भने हैन मेरो भिडियोलाई पिन गर अब यस्तो छ कोअर्डिनेट एक्सेसहरु हामीसँग 8 वटा अक्ट्यान्सहरु छ यसरी एउटा स्फियर ल्याएर राख्यो भने यसले भुइँलाई छुन्छ साइडको दुईटा भित्ताहरुलाई छुन्छ त्यस्तै यस्तै चाहिँ तिम्रो कति 8 ठाउँमा राख्न पाइन्छ हैन माथिको 1 2 3 4 4 ठाउँमा र तल पनि राख्न पाइन्छ यसले सिलिङलाई र साइडको दुईटा भित्ताहरुलाई छुन्छ यसरी राख्यो भने सिलिङलाई हैन र साइडको दुईटा भित्ताहरुमा छुन्छ भनेपछि 8 वटा तल 4 वटा र माथि 4 वटा गरी 8 वटा राख्न सक्छ अब तल राखेको त खसिहाल्छ भन्नुला खस्दैन किन यहाँ यो क्वेशनमा जी को भ्यालु दिएको छैन 9.8 मिटर पर स्क्वायर सेकेन्ड भनेपछि हाम्रो ग्राभिटी नै छैन भने स्पेसमा कसरी खस्छ हैन खस्दैन माथि 4 वटा तल 4 वटा गरी 8 वटा राख्न सक्दा रहेछ 8 वटा पोसिबल हुन्छ अब तिमीले जस्तो इमेजिन गर फुटबल खेलेर आयो भने त्यो फुटबललाई कोठामा जहाँ पाए त्यही राख्न पाइएन सबभन्दा सेफ ठाउँ भनेको कोठाको कर्नर हुन्छ त्यो कोठामा को कर्नरमा राखेको फुटबलले भुइँलाई छोइरहेको हुन्छ र साइडको दुईटा भित्ताहरुलाई छोइरहेको हुन्छ त्यही हो टचिङ द कोअर्डिनेट प्लेन्स यसरी अघि मैले डिस्प्ले गरेको अब ट्यान 8 वटामा 8 वटा यस्ता स्पेयर्सहरु राख्न सक्छौं त्यही भएर यस्ता चाहिँ 8 वटा पोसिबल रहेछन् भनेर हामीले बुझ्यौं कोअर्डिनेट एक्सेसलाई टच गर्ने भने तीनटै कोअर्डिनेट एक्सेसलाई टच गर्ने त मैले इमेजिन गर्न सकिन्न रमेश 2D मा चाहिँ कोअर्डिनेट एक्सेसलाई टच गर्ने हो 2D मा कोअर्डिनेट एक्सेस भने जस्तो 3D मा के हो कोअर्डिनेट प्लेन हो बेसिक कुरा हेर त मैले अस्ति कुरा गरेको थिएँ x = 0 भनेको y एक्सिस हुन्थ्यो भने यहाँ कोअर्डिनेट प्लेन हुन्छ yz प्लेन हुन्छ र स्फियरले तीनटै कोअर्डिनेट एक्सेसलाई छुने भनेको चाहिँ मैले आई क्यानट इमेजिन यस्तो कोअर्डिनेट एक्सेस छ भने यसरी लहर छोयो भने यसले भित्तालाई छुन्छ भुइँलाई छुन्छ हैन यो भित्तालाई छुन्छ त्यस्तै यो भित्तालाई छुन्छ अनि यो भुइँलाई छुन्छ एउटा यहाँ भयो हैन अर्को यता अर्को यता अर्को यता चारवटा भयो तल 4 गरी 8 2D मा सर्कल अफ गिवन रेडियस एन्ड टचिङ द कोअर्डिनेट एक्सेस कतिवटा हुन्थ्यो मैले अघि चित्रै बनाएर भनेको थिएँ 4 वटा हुन्थ्यो
गिवन रेडियसको नभनेको भए इन्फाइनाइटली मेनी हुन्थ्यो, गिवन रेडियसको भनेको भए 4 वटा हुन्थ्यो मैले बनाए। आयुष, होप यु अन्डरस्ट्यान्ड। Yes, in each octant student. अब हामी अर्को एउटा क्वेशन लिन सक्छौं, जस्तो सोध्यो तिमीलाई आफ्नै भएन। The center and the radius of the sphere. Radius of the sphere passing through the points राख्दियौं 4 12 minus 3 0 13 0 5 0 minus 2 option D. The radius of the sphere passing through the points भन्दा यो 4 वटा पोइन्टबाट पास गरेर जाने स्फियरको रेडियस कति हो भनेर सोध्छ। मानौ यसलाई हामीले रुटिन तरिकाले गरेको भए चाहिँ हामी कसरी गर्थ्यौं होला? जस्तो let xyz be the center भनेर मान्छौं, सेन्टर मान। त्यसपछि यो दुईटा डिस्टेन्सेसहरु इक्वल छ भनेर गर्थ्यौं होला। त्यो बेलामा के हुन्थ्यो? x minus 4 whole squared plus y minus 12 whole squared plus z plus 3 whole squared equal to x minus 0 whole squared plus y minus 13 whole squared plus z minus 0 whole squared, that is z squared। यसरी आउँथ्यो। यसलाई सिम्प्लिफाई गर्दै जान्थ्यौं। x y z x square y square z square क्यान्सल हुन्थ्यो र रिमेनिङ हरुले चाहिँ एउटा इक्वेसन बनाउँथ्यो। फर एक्जाम्पल यस्तो खालको के हैन, 2x minus 3y plus 4z minus 6 equal to 0 यस्तो खालको एउटा इक्वेसन बनाउँथ्यो। त्यस्तै यो दुईटाको डिस्टेन्स बराबर छ भनेर अगाडि गर्यो भने यस्तै अर्को इक्वेसन बनाउँथ्यो। त्यस्तै यो दुईटाको डिस्टेन्स बराबर छ भनेर गर्यो भने त्यस्तै एउटा अर्को इक्वेसन बन्थ्यो। तीनवटा इक्वेसन बन्थ्यो तीनवटा अननोनमा। तीनवटा इक्वेसन तीनवटा अननोनमा बन्थ्यो अनि सल्भ गर्न मिल्थ्यो र xyz को भ्यालु निकाल्न सक्थ्यौं, दैट इज सेन्टर निकाल्न सक्थ्यौं। अझै काम सिद्धिया छ। सेन्टर आइसकेपछि त्यो सेन्टर देखि कुनै एउटा पोइन्ट सम्मको डिस्टेन्स क्याल्कुलेट गर्थ्यौं, बल्ल रेडियस आउँछ।
अब यो तीनटा इक्वेसन बनाउन कति टाइम लाग्छ तिमीलाई थाहा छ? यस्ता खालका तीनटा इक्वेसन सल्भ गर्नु भनेको त 11-12 मा 4 मार्क्सको एउटा क्वेसन नै थियो सिस्टम अफ लिनियर इक्वेसन्स। भनेपछि यो त हैन 6 देखि 8 मार्क्सको क्वेसन हुनुपर्ने, डेड पेज लाग्नुपर्ने। अब यस्तो क्वेसन सोध्यो त्यो पनि जम्मा 1 मार्कमा। यस्तो सिचुएसन आउन सक्छ। मैले के भन्न खोजेको भन्दा तिमीलाई एउटा क्वेसन सोध्यो, गर्न चाहिँ सक्छौ, तर एकदम धेरै टाइम लाग्छ रुटिन तरिकाले गर्दा। तर जम्मा लो स्कोर पोइन्टमा त्यहाँ छ 1 मार्कमा। त्यसको के बुझ्ने भन्दा त्यसरी गर्न भन्दा दिएको होइन भनेर बुझ्नु पर्छ। There must be something special in the questions which we might not have observed. हामीले अब्जर्भ नगरिसकेको केही स्पेशल कुरा हुनुपर्छ भन्दा हामीले यो सबै यो चारैवटा पोइन्ट हेरेर तिमीले के स्पेशल कुरा देख्यौ त? Satisfy the point in given option. It is also difficult. Yes. अप्सन चेक गरेर पनि अब सेन्टर के छ र? अब सेन्टरबाट कुनै एउटा पोइन्टसम्मको डिस्टेन्स हो त रेडियस। सेन्टर थाहा भए पो हामी के गर्न सक्छौं? अप्सन चेक गर्न सक्छौं। जब सेन्टर नै थाहा छैन भने हामीले कसरी अब्जर्भ गर्ने हैन त? त्यही भएर यो पनि गाह्रो कुरा रहेछ। अब हामीले चारैवटा पोइन्टलाई देखिसकेपछि एउटा के कुरा अब्जर्भ गर्न सक्यौं त भन्दा चारैवटा पोइन्टमा मिल्ने जुल्ने कुरा भनेको स्क्वायर रुट अफ x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर गर्दै त चारैवटा पोइन्टको x y र z कोअर्डिनेटहरुका स्क्वायरको सम गर्दै त कति आउँछ? चारैवटा पोइन्टहरुमा 13 आउँछ। यो खालको अब्जर्भेसन मैले तिमीलाई भनेपछि त तिमीले देख्यौ होला, तर सुरुमै यस्तो अब्जर्भेसन कसरी गर्ने भन्ने कुरा इट्स रियली डिफिकल्ट। कतिपय क्वेशन्सहरु चाहिँ के हुन्छन् भन्दा अब्जर्भेसन बेस्ड हुन्छन्। त्यसलाई वर्कआउट गरेर आन्सर निकाल्न भनेर दिएको होइन कि हेरेर सम स्पेशल कुरा नोटिस गरेर गर्नलाई भनेर दिएका क्वेशन्सहरु हुन सक्छन् लाइक दिस। यस्ता एक दुईवटा क्वेशन्सहरु पनि हुन सक्छन्, किन भन्दा विद्यार्थीको क्यापेसिटी जाँच्ने भनेको एउटै खालको क्यापेसिटी मेजर गर्ने क्वेशन्स हुनु हुँदैन। उसको सबै स्किलहरु मेजर गर्ने खालको हुनुपर्छ। अब्जर्भेसन स्किल मेजर गर्ने क्वेशन पनि केही हुनुपर्छ, सबै होइन। त्यसबाट एक दुईवटा क्वेशन्सहरु यस्ता खालका पनि आउन सक्छन्। त्यो भने यु शुड अब्जर्भ। अब तिमीले यस्तो खालको क्वेशन सोध्यो भने त अब सधैँ यो अब्जर्भ गर्ने भयो, तर सुरुमा चाहिँ अब्जर्भ गर्न गाह्रो हुन्छ। किन? हेर्नु र देख्नु भनेको फरक कुरा हो। हेर्न त हामी हेर्यौं यो क्वेशनमा, तर यही कुरा चाहिँ जुन मैले बक्समा राखी यो कुरा चाहिँ देख्नलाई चाहिँ गाह्रो थियो। अब मैले भनिसकेपछि देख्यौ। त्यही भएर अब्जर्भेसन स्किल पनि बिस्तारै आफैले डेभलप गर्दै जानुपर्छ। अब यो यस्तो कसरी अब्जर्भ गरे होला भन्दाखेरि 4 र 3 4 र 5 भनेको चिर परिचित पाइथागोरियन ट्रिप्लेट्सहरु हुन्। 3 4 र 5 भनेको चिर परिचित पाइथागोरियन ट्रिप्लेट्सहरु हुन्। 3 स्क्वायर प्लस 4 स्क्वायर गर्दा 5 स्क्वायर आउँछ। फेरि 5 12 र 13 भनेको नेक्स्ट पाइथागोरियन ट्रिप्लेट हो। 5 12 र 13 यो चाहिँ हामीलाई थाहा थियो। त्यही भएर 4 स्क्वायर प्लस 3 स्क्वायर गर्दा 5 स्क्वायर आउँछ। त्यो 5 स्क्वायर र 12 स्क्वायर गर्दा 13 स्क्वायर आउँछ। यहाँ पनि 5 स्क्वायर र 12 स्क्वायर गर्दा 13 यो त 0 छ। अब अरु के छ? यहाँ पनि त्यही छ 3 4 र -12। अनि यहाँ त अरु दुईटा कोअर्डिनेट 0 छ, 13 मात्रै छ। भनेपछि सबै पोइन्टहरुमा यो हुँदा रहेछ। भनेपछि यो ओरिजिन्स देखि चारैवटा पोइन्ट्सहरु 13 डिस्टेन्स पर रहेछन्। किन? यो फर्मुला भने त ओरिजिन देखि त्यो पोइन्टसम्मको डिस्टेन्स हो। यस प्रकार ओरिजिन देखि त्यो पोइन्ट सबै के रहेछन् त भन्दा 13 डिस्टेन्स पर रहेछ। सो अब सेन्टर ओरिजिन र रेडियस 13 भएको स्फियरका पोइन्ट्सहरु रहेछ। बट वी हैव टु डु नथिङ विथ द सेन्टर। त्यसको रेडियस चाहिँ कति रहेछ त? 13 युनिट रहेछ भन्दा हामी भन्न सक्छौं। सो 13 युनिट इज आवर आन्सर। यसरी फेरि के भन्नु? फेरि चारैवटा पोइन्टमा हेर त स्क्वायरको समको स्क्वायर रुट गर्दा 13 आउँछ। हेर आएन भने मलाई भन।
चारैवटा पोइन्टहरुमा कोअर्डिनेट्सहरुको स्क्वायरको समको स्क्वायर रुट गरेर 13 आउँछ। आयो कि आएन हेर, आयो। भनेपछि यो भने के हो, ओरिजिनदेखि त्यो पोइन्टसम्मको डिस्टेन्स 13 हो। भनेपछि चारैवटा पोइन्टहरु सेन्टर ओरिजिन र रेडियस 13 भएको स्फियरका पोइन्टहरु रहेछन्। त्यसको रेडियस कति रहेछ, 13 रहेछ। फेरि भन्नुपर्ने कुरा के छ यसमा, बाबु असीम कता जाने के जाने भन्ने कुरा आई नो इट। तिमीलाई कोर्समा के पढ्न पर्छ भन्ने कुराहरु मलाई थाहा छ, म लिएर जान्छु। ओरिजिन सेन्टर नभएको केस हो भने ओरिजिन निकालेर गर्नु पर्थ्यो र गाह्रो हुन्थ्यो। तर यस्तो खालको क्वेशन चाहिँ हाम्रो सोध्दैन रे। ल अब अलिकति सेक्सन फर्मुलासँग रिलेटेड प्रब्लम गरौँ। क्वेशन लेख एउटा। In what ratio does the XY plane divide line segment joining the points के राख्यौं, अब यस्तो खालको क्वेशन त हामीले 2D मा गर्थ्यौं। इन व्हाट रेशियो डज द एक्स एक्सिस भनेर 3D मा चाहिँ XY प्लेन भनेर गर्थ्यौं। हाम्रो बोर्ड एक्जाममा पनि उत्तिकै इम्पोर्टेन्ट थियो। अब यस्तो क्वेशन आयो भने हामी पहिला के गर्थ्यौं त, रुटिन तरिकाले भन्दा सोलुसन लेख्थ्यौं होला अनि सम्भव भएसम्म चित्र बनाउँथ्यौं। अझ सकेसम्म पेन्सिलले नभए पनि पेनले। अनि यो प्लेन हाम्रो XY प्लेन हो भनेर लेख्थ्यौं। अनि दुईटा पोइन्टहरु के थिए, 6 -2 र 10 र -9 12 र 25। 6 -2 10 र -9 12 र 25 भन्ने दुईटा पोइन्टलाई जोइन गर्ने एउटा लाइन सेगमेन्टलाई एउटा प्लेनले कुन रेशियोमा डिवाइड गर्छ। यो प्लेन हाम्रो XY प्लेन थियो। तिमी लेट द रेशियो बी M1:M2 अथवा हैन M1:M2 अथवा K:1 अथवा M:N केही मान्थ्यो, केही मानेर गर्थ्यौं। हामीले जे माने पनि हुन्छ, ल लेट द रेशियो बी K:1 गरे। फर्स्ट पोइन्ट भएतिर के राख्ने, सेकेन्ड पोइन्ट भएतिर 1 राख्ने। अनि यो XY प्लेनमा जुन यो पोइन्टले डिवाइड गरिराखेको छ, यो पोइन्टको अरु कोअर्डिनेट थाहा नभए पनि XY प्लेन भनेपछि त Z कोअर्डिनेट 0 हो। त्यसपछि हामी Z कोअर्डिनेटमा के गर्थ्यौं भन्दा सेक्सन फर्मुला युज गर्थ्यौं। हामी Z कोअर्डिनेटमा सेक्सन फर्मुला युज गर्थ्यौं। के थियो त हाम्रो K टाइम्स Z2 भनेको K टाइम्स 25 प्लस Z1 1 टाइम्स 10 by K plus 1 that equals to 0 भनेर यस प्रकार हामी Z कोअर्डिनेटमा चाहिँ सेक्सन फर्मुला हामी युज गर्थ्यौं। Z कोअर्डिनेटमा सेक्सन फर्मुला युज गर्थ्यौं। अगाडि और सर लेख्नु पर्दैन अब यता, किनभने हामीले सोलुसन गरेको हो, स्क्रैच वर्क हो। हामीले गरेको रफ कसैले पनि हेर्दै छैन।
त्यसपछि हामी और सर केही पनि नगरिकन सिम्प्लिफाई गर्छौं 25k plus 10 equal to 0 आयो that means 25k 10 आयो so k equals to minus 10 हैन k equal to minus 10 by 25 भयो अब यसलाई यस्तो गर्दियौ न यसलाई minus 10 गर्दियौ न अथवा minus 25 गर्दै पनि मैले यो minus 10 को चाहिँ हटाएँ उता minus 25 त्यही सक्छ होला भनेपछि यहाँ आयो होला minus 25 हैन त त्यसपछि यो minus 25 के भयो अनि यो minus 25 k equal to minus 10 भयो होला k भनेको कति आयो त 10 by 25 आयो भनेपछि k को भ्यालु चाहिँ हाम्रो के आएछ त 10 by 25 आएछ भनेपछि त्यो भनेको कति आयो त 2:5 आएछ अथवा 2/5 आएछ अब 2/5 भनेको 2/5 भनेको त 2:5 हो उता हामी बोर्ड एक्जाम तिर लेट द देयरफोर द रिक्वायर्ड रेशियो इज 2:5 भनेर कन्क्लुजन पनि लेख्थ्यौं तर यता हामीलाई जरुरी छैन तर हामीले हेर्दाखेरि अब यो -25 भइसकेको छ हाम्रो सच्याकोमा हामीले के हेर्यौं त भन्दा यो क्वेशन हेर्दाखेरि 10 र -25 मिलेर आन्सर दिया रहेछ हेर त XY प्लेनले कुन रेशियोमा भन्दा 10 र -25 मिलेर आन्सर दिया रहेछ खाली एउटा उता जाँदा साइन चेन्ज भएर माइनस दिया रहेछ भनेपछि हामीले के गर्ने रहेछ त भन्दा XY प्लेनले कुन रेशियोमा भन्दा Z कोअर्डिनेटले आन्सर दिदो रहेछ 10 by -25 एउटाको चाहिँ साइन चेन्ज गर्ने रहेछ त्यसपछि के रहेछ 10 by 25 त्यसपछि अब उपरान्त हामी XY प्लेनले कुन रेशियोमा भन्यो भने के गर्ने रहेछ त Z कोअर्डिनेट हेर्ने एउटाको साइन चेन्ज गर्ने दैट इज 10:25 सो द रेशियो इज 2:5 भन्दा हामीले लेख्छ अब मल्टिपल चोइसको हामी बोर्ड एक्जाममा ल्याङ्ग्वेज लेख्थ्यौं कन्क्लुजन लेख्थ्यौं और लेख्थ्यौं चित्र बनाउँथ्यौं यावत कुरा गर्थ्यौं भने अब मल्टिपल चोइस क्वेशनलाई यो कुरा अब्जर्भ गर्न सकेपछि केही पनि चाहिँदो रहेनछ हामी सिम्पली के हेर्छौं XY प्लेन Z कोअर्डिनेट हेरेर एउटाको साइन चेन्ज गरेर आन्सर आयो भनेपछि क्वेशन मात्रै क्वेशन तिम्रो मोनिटरमा आउँछ तिमीले हेर इन व्हाट रेशियो डज द XY प्लेन डिवाइड भन्ने बित्तिकै Z कोअर्डिनेट हेर्ने हैन Z कोअर्डिनेट हेर्ने एउटाको साइन चेन्ज गर्ने बस आन्सर आयो सकियो यसरी आउँदो रहेछ पछि यति चाहिँ हामीले बेकारमा गरिरा रहेछौं भन्ने थाहा भयो यही आइडियालाई हामी एक्सटेन्ड गर्ने YZ प्लेनले कुन रेशियोमा भन्यो भने कुन कोअर्डिनेट हेर्छ X कोअर्डिनेट हेर्छौ एउटाको साइन चेन्ज गर्छौ हैन त 6:9 सो द रेशियो इज 2:5 त्यस्तै ZX प्लेनले कुन रेशियोमा भन्यो भने कुन कोअर्डिनेट हेर्छौ ZX प्लेनले भन्यो भने कुन रेशियो हेर्छौ Y कोअर्डिनेट हेर्छौ कि Y छुट्यो नि Y कोअर्डिनेट हेर्छौ एउटाको साइन चेन्ज गर्छौ भनेपछि कति आएछ 2:12 आएछ हो यसरी चाहिँ हामीले निकाल्न सक्छौं तर अब Z कोअर्डिनेट चाहिँ मानौ यो -2 को सट्टामा +2 भइदिए भए एउटा तिम्रो जस्तो यो 6 to 10 र त्यस्तै -9 12 र -25 रहेछ भने अब दुईटा कोअर्डिनेट हेर्यो एउटाको साइन चेन्ज गर्यो भने चाहिँ 2:12 गर्यो -2:12 गर्न पर्यो या 2:-12 गर्न पर्यो त्यो बेलामा चाहिँ हाम्रो चाहिँ रेशियो कति हुन्थ्यो भने भए त रेशियो इज 1:6 तर नेगेटिभ रेशियो भएको हुनाले डिभिजन इज एक्सटर्नल भन्छ कहिले एक्सटर्नल रेशियो पनि हुन सक्छ यो कुरामा चाहिँ हामी ध्यान
अब त्यस्तै जस्तो यो y इक्वल टु 6 ले कुन रेशियोमा भन्यो भने the plane y equal to 6 लेख्नै पर्यो भने the plane y equal to 6 ले कुन रेशियोमा भन्यो भने -2 बाट 12 मा जाँदा y6 ले कुन रेशियोमा y2 देखि y12 सम्म जाँदा -2 देखि 6 सम्म जाँदा 8 स्टेप जानु पर्यो 6 देखि 12 सम्म 6 स्टेप जानु पर्यो 8:6 दैट इज 4:3 भन्छ कन्फ्युज भयो भने y इक्वल टु 6 ले कुन रेशियोमा भन्यो भने 6 लाई बीचमा राख y इक्वल टु 6 ले कुन रेशियोमा भन्यो भने 6 लाई बीचमा राख्ने तिमीहरु अनि यो 6 भनेको y थियो त्यही भएर यसको y लाई अगाडि -2 र यसको y लाई पछाडी 12 राख अनि y इक्वल टु 6 ले कुन रेशियोमा भन्यो भने हामीले के गर्ने रहेछ y इक्वल टु 6 लाई बीचमा राख्ने अनि y त्यो 6 भनेको y हो त्यही भएर फर्स्ट पोइन्टको y लाई अगाडि र सेकेन्ड पोइन्टको y लाई पछाडी राख्ने नाउ चेक द प्रोग्रेसन -2 देखि 6 सम्म भनेको 6 - -2 कति भयो 8 भयो र 6 देखि 12 सम्म भने 12 - 6 कति भयो 6 भयो सो द रेशियो इज 8:6 or 4:3 यसरी हाम्रो आन्सर साइलेन्ट मोड ल अब अलिकति गाह्रो बनाऊ क्वेशनलाई यिनीहरुले कमेन्टमा थुप्रै कुरा लेखिरहेछ के हो साइनले फरक पार्छ नेगेटिभ आयो भने एक्सटर्नल भन्ने पोजिटिभ आयो भने इन्टर्नल भन्ने जुनको साइन चेन्ज गरे पनि हुन्छ कुनै एउटाको चेन्ज गरे k:1 लेख्न मन नलागाए m1:m2 गरे पनि हुन्छ बाबु अब अलिकति गाह्रो बनाऊ त क्वेशन the plane x plus y plus z equals to फोर राख्यौं न x plus y plus z equal to 4 ले कुन रेशियोमा अघि y equal to 6 ले कुन रेशियोमा भन्दा 6 लाई बीचमा राखे चाहिँ अब केलाई बीचमा राख्नु पर्यो 4 लाई बीचमा राख्नु सबै चीजलाई वारी लैजाऊ कन्स्ट्यान्ट टर्मलाई पारी लैजाऊ अनि कन्स्ट्यान्ट टर्म यो जति आउँछ त्यति राख पोजिटिभ नेगेटिभ जति आउँछ त्यति राख बीचमा अघि यो 6 भनेको y थियो त्यही भएर यो पोइन्टको y लाई अगाडि यो पोइन्टको y लाई पछाडी राखे चाहिँ अब यो 4 भनेको त y मात्रै होइन के हो त x plus y plus z हो त्यही भएर यो पोइन्टको x plus y plus z लाई अगाडि राख x plus y 4 plus z 10 यो 4 भयो प्लस 10 गर्दा 14 आयो अनि यहाँ x plus y 3 र -25 जोड्दा -22 यति आयो नाउ चेक द प्रोग्रेसन 14 बाट 4 भनेपछि 4 - 14 भनेको -10 4 बाट -22 भनेपछि -22 - 4 भनेको -28 भयो सो यही रहेछ रेशियो therefore the ratio is 5:4
तिमीहरू यस्तो सिम्पल कुरा बुझ्दिन भन्छौ, तिम्रो साथीहरू यस्ता सामान्य कुरा नपढाउनु भन्छन्, कोही यस्तो सानो कुरा नपढाउनु, डाइरेक्ट डिरेक्सन कोसाइन रेसियो जाम भनेर लेख्दै थियो एकजना। तिमीहरू बुझेन भन्छौ। अघि यो बुझ्यौ भने यो बुझ्न केही पनि गाह्रो छैन के गर्ने भन्दा x + y + z = 4 ले कुन रेशियो भन्छ सबै चीज वारी लैजाने, कन्स्ट्यान्ट टर्मलाई पारी लैजाने, कन्स्ट्यान्ट टर्म पोजिटिभ नेगेटिभ 0 जे आउँछ त्यो यहाँ राख्ने बीचमा। यो 4 भनेको के हो? व्हाट इज दिस 4? दिस इज x + y + z। त्यही भएर यो पोइन्टको x + y 6 + -2 + 10 भनेको 14, 16 मा 2 14, त्यस्तै यसको x + y 3 + -25 भनेपछि -22 आयो। And check the progression. अघि 6 - -2 गर्दा 8 लेखे चाहिँ 4 - 14 -10 भयो, -22 - 4 भनेको ओहो -26 रहेछ। त्यसो भए 13 होला। यस्तो गल्ती नगर्ने। -22 - 4 भनेको -26. So the ratio is 5:13. यसरी निकाल। अझै गाह्रो बनाऊ क्वेशनलाई। अझै गाह्रो बनाऊ त। The plane (2x + 3y - 4z - 4 = 0 भनेर राख्यौं। अब यो प्लेनले कुन रेशियोमा डिभाइड गर्छ भने चाहिँ अघि जस्तै काम गर्न पर्यो। अब यो कन्स्ट्यान्ट टर्मलाई उता लाँदा बन्ने नम्बर 4 लाई अगाडि राख्ने, यहाँ बीचमा राख्ने 4 लाई। यो कन्स्ट्यान्ट टर्म उता लाँदा बन्ने नम्बर 4 लाई बीचमा राख्ने। त्यो 4 भनेको अब के भयो त? सिम्पली सम अफ द कोअर्डिनेट्स होइन, अब त यो लिनियर कम्बिनेसन हुन्छ। एक्स कोअर्डिनेटको डबललाई वाई कोअर्डिनेटको तेब्बरले जोडेर अनि जेड कोअर्डिनेटको चौबर घटाउने, यो लिनियर कम्बिनेसन गर्ने। यो 4 लाई बीचमा राखेर यता जति आउँछ त्यो राख्ने, अनि त्यस्तै यो पोइन्टको लागि पनि यो लिनियर कम्बिनेसन क्याल्कुलेट गर्ने, जति आउँछ त्यता राख्ने, अघि जस्तै प्रोसिड गर्ने आइहाल्छ। त्यसरी गर्दामा पनि हुन्छ। त्यसरी गर्दामा पनि हुन्छ या यसरी गर्दामा पनि हुन्छ। एउटा जेनरल फर्मुला छ जसले सबैलाई काम गर्छ। एउटा जेनरल फर्मुला छ त्यसले सबैलाई काम गर्छ। त्यो फर्मुला पहिला लेखौं, युनिभर्सल फर्मुला, अनि त्यसपछि हामी त्यो प्रब्लम गरौँ। द प्लेन ax + by + cz + d = 0 divides the line segment joining the points the plane ax + by + cz + d = 0 divides the line segment joining the points x1 y1 z1 and x2 y2 z2 in the ratio भन्यो भने माइनस गर्ने धर्को तान्ने, सम्झिने है, यसरी माइनस गरेर एउटा धर्को तान्ने,
अनि त्यसपछि के गर्ने भन्दाखेरि यो पोइन्ट लिएर यहाँ राख्ने एउटा नम्बर ओहो फर्स्ट पोइन्ट लिएर यहाँ राख्ने एउटा नम्बर बन्छ ax1 plus by1 plus cz1 plus d अनि सेकेन्ड पोइन्ट लिएर यहाँ राख्ने एउटा नम्बर बन्छ ax2 plus by2 plus cz2 plus d यही हो फर्मुला यसलाई फर्मुलाको रूपमा माइनस ax1 plus by1 भनेर भोग्ने होइन मात्र के भन्ने भन्दाखेरि यो कसरी आयो त भन्दा फर्स्ट पोइन्ट लिएर इक्वेसनमा राख्दा बन्ने नम्बर डिवाइडेड बाइ सेकेन्ड पोइन्ट लिएर राख्दा बन्ने नम्बर ठीक छ त्यही हो त्यसको नेगेटिभ त्यही रहेछ अब त्यसपछि हामी त्यही फर्मुला लगाउँ त के गर्ने रहेछ माइनस गर्ने रहेछ धक्का तान्ने रहेछ यो फर्स्ट पोइन्ट लिएर यहाँ राख्दा बन्ने नम्बर 2 6 12 minus 6 minus 40 minus 4 divided by your second point लिएर यहाँ राख्दा बन्ने नम्बर minus 18 plus 36 plus 100 minus 4 अब यसलाई सिम्प्लिफाई गर्ने नाममा तल सार्दै जाँदाखेरि धेरै टाइम लिन सक्छ सिम्प्लिफिकेसन त्यही काटकुट भ्याइदिए हुन्छ 12 minus 6 6 6 minus 4 2 हैन अनि भन्छ माथि आयो minus 38 तल 18 र 4 18 र यो 18 भयो प्लस 18 minus 4 भनेको 14 भयो भनेपछि कति आयो 140 चेक गर है मेरो त मिस्टेक हुन्छ मेरो भर छैन अहिले पनि मिस्टेक भयो 114 भयो माइनस माइनस प्लस भयो So फेरि 3 काट्यो therefore the ratio is 1:3 यसरी हाम्रो रेशियो 59 को ओहो 19:57 आयो नि त 2 ले 2 पंच 10 1 14 2 7 14 9 3 27 त्यही हो 112 आउँछ र 8 6 8 4 12 2 14 ठीक छ इट्स ओके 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 ल के हुन्छ गर्ने तरिका थाहा पाइहाल्यो सच्याएर गर गल्ती भएको भए ल अब स्पेसमा एउटा प्यारालेलोग्राम छ हामीसँग स्पेसमा कहीं कतै एउटा प्यारालेलोग्राम छ अनि के गरेछ रे भन्दा यो प्यारालेलोग्रामको तीनवटा कन्सेक्युटिभ भर्टिसेसहरु त्यहाँ छन् 7 - 3 2 1 6 4 and 9 10 - 2
एउटा प्यारालेलोग्रामको तीनवटा कन्सेक्युटिभ भर्टिसेस दाछ हामीलाई फोर्थ भर्टेक्स निकाल्न छ मलाई क्वेशन लेख्न अल्छी लाग्यो मैले मानौ एउटा क्वेशनमा यस्तो रहेछ भने अब यो फोर्थ भर्टेक्स तल दिएका मध्ये कुन चाहिँ हो भनेर निकाल्यो भने हामी पहिला के गर्थ्यौं त भन्दा यो डायगोनलको मिड पोइन्टलाई ठिक्क पारेर राख्थ्यौं 7 + 9/2 - 3 + 10/2 2 ± -2/2 गरेर यो डायगोनलको मिड पोइन्टलाई ठिक्क पारेर राख्थ्यौं लेट dxyz बी द फोर्थ भर्टेक्स गर्थ्यौं अनि x + 1/2 = i को x कोअर्डिनेट y + 6/2 = i को y कोअर्डिनेट z + 4/2 = i को z कोअर्डिनेट गरेर तीनटा इक्वेसन बनाउँथ्यौं अनि तीनटा इक्वेसनलाई सल्भ गर्थ्यौं x y z को भ्यालु आउँथ्यो अनि thus the fourth vertex is this भनेर मक्ख पर्थ्यौं तर मल्टिपल चोइस क्वेशनमा त्यस्तो गर्नु पर्दैन रे यस्तो गरे हुन्छ रे हेर त यो भर्टेक्स निकाल्न छ भने यसका एडजेसेन्ट भर्टेक्स जोड्देऊ 7 र 9 जोड्दा 16 16 - 1 गर्दा 15 बस यही हो रे x यो दुईटा जोडा 7 र 9 अनि यो घटाइदेऊ अब यो दुईटा जोड्दा ठुलो बन्छ जस्तो लाग्यो भने पहिला 9 बाट घटाइदेऊ 8 आयो अनि 7 र 8 जोडा 15 जे होस् यो र यो जोडा यो घटाइदेऊ आयो अब x कोअर्डिनेट त सजिलै आउँदो रहेछ x कोअर्डिनेट सजिलै आएपछि अब y कोअर्डिनेट पनि सजिलै हुन्छ भनेर निकाल्नतिर लाग्ने होइन कुलुक्क अप्सन हे एउटा मात्रै अप्सनमा x कोअर्डिनेट 15 छ भने कसैले y कोअर्डिनेट निकालेर टाइम पास गरे त कसैले त्यही x कोअर्डिनेट 15 लाई क्लिक गरे गो टु नेक्स्ट क्वेशन होइन दुईटा अप्सनमा x कोअर्डिनेट 15 छ भने बल्ल y कोअर्डिनेट पनि निकाल्ने -3 + 10 7 7 - 6 is 1 अब त आन्सर मिल्यो होला 15,1 एक ठाउँ मात्रै छ त्यही हो आन्सर क्लिक गो टु नेक्स्ट क्वेशन होइन 15,1 पनि दुई ठाउँमा रहेछ भने यु क्यान डु नथिङ सिम्पली के गर्ने 2 र -2 जोड्ने 0 0 - 4 is -4 यसरी तिमीले निकाले यसरी निकाल्दा रहेछ अब यो चित्र सारेर त पछि हेर्दा त के हो जस्तो हुन्छ पछि हेर्दा बुझ्ने तरिकाले लेख दैट इक्वल्स टु के गरे रहेछौं 7 र 9 जोडेर 1 घटाउँछ अब यस्ता ट्रिक्सहरु तिमीलाई टिचरहरुले दिनुहुन्छ मल्टिपल चोइस क्वेशनमा टन्नै अब टिचरले ट्रिक दिने तिमी मक्ख परेर थाहा पाउने अनि लेख्ने गरेर हुँदैन त्यति मजा आउँदैन व्हाट इज द लजिक बिहाइन्ड दैट सर्टकट त्यो जान्नै पर्छ त्यो लजिक बिहाइन्ड द सर्टकट नजानिकन जानेको त्यति मजा आउँदैन त्यस्तै एउटा प्रब्लमलाई मात्र मिल्ने सर्टकट कामै छैन त्यो नेमोनिक्स हो त्यो बिर्सिदै हुन्छ त्यो नेमोनिक्स सम्झिनु भन्दा त त्यसको आन्सरै सम्झ्यो किनभने एउटा प्रब्लमलाई मात्र मिल्ने ट्रिक त के काम एउटा क्लास अफ प्रब्लमलाई मिल्ने ट्रिकहरु मात्र सम्झिनु है त्यो कुरा चाहिँ विचार गर व्हाट इज द लजिक बिहाइन्ड द सर्टकट जस्तो यो पोइन्टलाई तिमी x1 y1 z1 भन्न यो पोइन्टलाई x2 y2 z2 भन्न यो पोइन्टलाई x3 y3 z3 भन्न र यो पोइन्ट तिम्रो x4 y4 z4 हो भने र मानौ यो एबीसीडी चारवटा भर्टिसेसहरु छ भने यो डायगोनल एसी को मिड पोइन्ट को x कोअर्डिनेट डायगोनल एसी को मिड पोइन्ट को x कोअर्डिनेट कति हुन्थ्यो x1 + x3/2 त्यस्तै डायगोनल बीडी को मिड पोइन्ट को x कोअर्डिनेट कति x2 + x4/2 हुन्थ्यो नाउ दे आर इक्वल त्यसपछि कति आउँथ्यो फोर्थ भर्टेक्स भनेको कसरी आउँदो रहेछ त फर्स्ट र थर्ड जोडेर सेकेन्ड घटाउनु रहेछ so the fourth vertex that comes out to be x1 + x3 - x2 हामीले त्यही गरेको हैन त फर्स्ट र थर्ड जोडेर सेकेन्ड फर्स्ट र थर्ड जोडेर सेकेन्ड घटाउँदा फोर्थ आउँछ अब यसलाई कसरी बुझ्छन् भन्दा तिमी भेक्टरमा यो डायगोनलको मिड पोइन्ट भनेको चाहिँ a को पोजिसन भेक्टर प्लस c को पोजिसन भेक्टर बाइ 2 र त्यो के चाहिँ इक्वल हुँदो रहेछ bd को डायगोनलको मिड पोइन्टको पोजिसन भेक्टर b को पोजिसन भेक्टर प्लस d को पोजिसन भेक्टर बाइ 2 सो यही सम्झिन्छन् मान्छेहरुले a + c = b + d अल्टरनेट भर्टिसेस को पोजिसन भेक्टरको सम बराबर भनेको कोअर्डिनेट बराबर अनि भनेको सम बराबर भनेपछि अब जे चाहियो त्यही निकाल्दिएको d चाहियो भने a + c - b c चाहियो भने b + d - 1 त्यही जे होस् यो भर्टेक्स चाहिँदा हामीले के गरेका थियौं यो
एडजेसेन्ट भर्टेक्स जोडेर अपोजिट भर्टेक्सलाई घटाएको थियो हैन यो तरिकाले गर्यो एन्ड दिस इज द लजिक बिहाइन्ड दैट अब इन डेप्थ नलेज हुनुपर्छ हामी थुप्रै तरिकाले गर्न सक्छौं इन डेप्थ नलेज छ भने भन्नुको अर्थ प्यारालोग्रामका अपोजिट साइड्सहरु के हुनुपर्छ इक्वल र प्यारलल हुनुपर्छ इक्वल छ त्यसको यस्तो भएर मात्रै पुग्दैन प्यारलल पनि हुनुपर्छ कस्तो यस्तो हुनुपर्छ यता जसरी गयो जतिले यता पनि त्यसरी त्यतिले नै जानुपर्छ अनि बल्ल इक्वल र प्यारलल हुन्छ त्यसपछि हामी के भन्न सक्छौं त भन्दा यहाँनिर हेर त यता 1 बाट 9 भनेपछि कति प्रोग्रेस भयो 8 हामीले यो भर्टेक्स चाहिँ निकाल्नु थियो हामीलाई थाहा थिएन एकछिनलाई इमेजिन गर यताको प्रोग्रेस हेर कति छ एक्स कोअर्डिनेट कतिले प्रोग्रेस भयो 1 बाट 9 जानलाई 9 - 1 8 ले प्रोग्रेस भयो त्यसपछि 7 मा पनि 8 नै थप्देऊ त आइगे हैन त 15 त्यस्तै 6 बाट 10 जानलाई कतिले प्रोग्रेस गर्न पर्यो 4 ले त्यसपछि यहाँ पनि -3 मा 4 जोड्देऊ ल हेर 1 आइहाल्यो 4 बाट -2 जानलाई 6 घट्नु पर्यो त्यसपछि यहाँ 2 बाट पनि के गरे -6 गर्देऊ आयो कति -4 यताको प्रोग्रेस हेर अनि उता त्यही प्रोग्रेस देऊ आइहाल्छ जताबाट गरे नि यहाँ 1 बाट 7 भन्छ यतातिर 1 बाट 7 6 बढ्यो त्यही भएर 9 मा 6 बढाइदियो 50 6 बाट -3 9 घट्यो त्यही भएर 10 बाट 9 घटाइदियो 1 यसरी आएको हुन्छ जसरी आएको वान वे अर अनदर थुप्रै आइडियाजहरु हुन सक्छ सेकेन्डमा पनि मिल्छ जुन साइड जुन तरिकाले जुन निकाल्न परे पनि मिल्छ एकदम ल प्यारालेलोग्रामको डायगोनलको मिड पोइन्ट एउटै हुँदैन टु डायगोनल्स अफ अ प्यारालेलोग्राम बाइसेक्ट इच अदर भन्ने बिर्सेको कुशल लौजा अब हामी बल्ल जाउँ यता डिरेक्सन एंगल्स छोटोमा डीएज लेख्छौं कमा डिरेक्सन कोसाइन्स छोटोमा डीसीज लेख्छौं एन्ड डिरेक्सन रेशियोज छोटोमा डीआर्स लेख्छौं डिरेक्सन एंगल्स डिरेक्सन कोसाइन्स एन्ड डिरेक्सन रेशियोज कसको त भन्दा अफ अ लाइन भेक्टरको होइन लाइनको हामी यी कुराहरु डिस्कस गर्दैछौं के डिरेक्सन एंगल्स डीएज डिरेक्सन कोसाइन्स डीसीज and direction ratios DRs. यो रीडमी नोट भनेको हो त्यो रीडमी नोट रिनेम गर्ने त आफ्नो पीएले रीडमी नोट भन्नेलाई पनि भर्न ल्याछ डायगोनल इक्वल हुँदैन बाबु रेक्टेंगल को डायगोनल इक्वल हुन्छ प्यारालेलोग्राम को डायगोनल इक्वल कहाँ हुन्छ मिड पोइन्ट को सेम हुने हो अब यी कुराहरु त थिएनन् 2D मा 3D मा के रे 2D मा 3D मा किन चाहियो त भन्दा 2D मा पनि यसको काम गर्ने केही त थियो होला जस्तो हाउ इज अ लाइन ओरिएन्टेड इन अ प्लेन
एउटा लाइन कसरी ओरिएन्टेड छ, इज इट स्लोपिङ फरवर्ड अर ब्याकवर्ड, बाई हाउ मच, यो कुराले पनि निकै महत्त्व राख्छ। अब मानौ कुनै एउटा लाइन छ, यो लाइन चाहिँ हाम्रो प्लेनमा कसरी ओरिएन्टेड छ भन्दा जान्नको लागि एंगल मेड बाई दिस लाइन विथ द पोजिटिभ एक्स एक्सिस, यो एंगल थीटाले मेजर गर्थ्यो र यो थीटालाई हामी के भन्थ्यौं, स्लोप भन्थेनौं, इन्क्लिनेसन भन्थ्यौं। यही इन्क्लिनेसन थीटाको ट्यान्जेन्टलाई हामी बल्ल स्लोप भन्थ्यौं। टुडीमा चाहिँ के हुँदो रहेछ भन्दा एउटा मात्रै एंगलले दिँदो रहेछ, तर 3D मा एउटा मात्रै एंगलले दिँदैन। किन भन्दा यहाँ हेर, पोजिटिभ एक्स एक्सिस सँग, मानौ यो पोजिटिभ एक्स एक्सिस सँग कुनै लाइनले 60 डिग्री को एंगल बनायो भन्दैमा यसको ओरिएन्टेसन फिक्स हुँदैन, किन भन्दा यही 60 डिग्री कन्स्ट्यान्ट राखेर हामी रोटेट गर्न सक्छौं। So a line can have infinitely many orientations in one given angle. यो given angle मा infinitely many orientation हुन्छ। त्यही भएर एउटा एंगलले पुग्दैन, दुईटाले पुग्दैन, तीनटै एक्सिस सँग बनाएको एंगल चाहिन्छ, जसलाई हामी डिरेक्सन एंगल्स भन्छौं। So direction angles are the angles made by the line with the positive coordinate axis. It is the angle made by the line with the positive coordinate axis. तिनीहरुलाई हामी क्रमशः अल्फा, बीटा र गामा ले डिनोट गर्छौं। जस्तो हामीसँग कोअर्डिनेट एक्सिसहरु छन् भने यस्तो कुनै पनि लाइनले कोअर्डिनेट एक्सिससँग कति एंगल बनायो भनेर जान्न मन लाग्यो, यो लाइनलाई जति प्रोड्युस गरे पनि कोअर्डिनेट एक्सिसलाई नभेट्न पनि सक्छ। नभेट्दैमा एंगल बनेन भन्न मिल्दैन। जस्तो यो लाइन छ, यो लाइन भनेको भित्तामा होइन, हावामा यस्तो छ। त्यो लाइनलाई के गर, तिमी इन प्यारलल शिफ्ट गर्देऊ र ओरिजिनमा लगेर राख्देऊ, इन प्यारलल शिफ्ट गर्देऊ। त्यसो हो भने अब यहाँ बनाएका एंगल्सहरु के हुन् त, एक्स एक्सिससँग बनाएको एंगल दिस इज अल्फा, यो एंगल बीटा हो, यो एंगल चाहिँ हाम्रो के हो, यिनीहरु नै हाम्रो एंगल्सहरु अल्फा, बीटा र गामा। तर 3D मा चाहिँ यस्तो 2D मा केही कन्फ्युजन थिएन। पोजिटिभ एक्स एक्सिस भनेको यो दाहिने हाततिर र एंगल मेजर गर्ने एन्टी क्लकवाइज। तर 3D मा चाहिँ दाहिने देब्रे पनि हुँदैन। यो फिगरको जस्तो दाहिनेतिर वाई एक्सिस पर्यो भने घुम्दै पछाडीबाट हेर्यो भने त पोजिटिभ वाई एक्सिस त अन्तै परिरा हुन्छ, अनि क्लकवाइज एन्टी क्लकवाइज पनि हुँदैन। किन भन्दाखेरि जस्तो तिमीले 8 वटा डिफरेंट कलर बीड्सबाट ब्रासलेट बनाउँदाखेरि 8 फ्याक्टोरियल बाइ 2 गर्थ्यौ, किन भन्दाखेरि क्लकवाइज एन्टी क्लकवाइजमा डिस्टिंक्सन हुँदैन। त्यही भएर 3D मा चाहिँ के हुन्छ भने अब जताबाट मेजर गरे पनि, जस्तो यो भेक्टर एबी, यो भेक्टर एबी ले अल्फा, बीटा, गामा एंगल बनाउँछ भने भेक्टर बीए ले कति बनाउँछ, माइनस अल्फा, माइनस बीटा, माइनस गामा एंगल बनाउँछ। भेक्टर एबी र भेक्टर बीए डिफरेंट हो, त्यही भएर अल्फा, बीटा, गामा र माइनस अल्फा, माइनस बीटा, माइनस गामा डिफरेंट कुरा हो। तर हामी त कसको पढ्दैछौं, लाइनको पढ्दैछौं। त्यही भएर हामी के भनौं, अल्सो यदि एक सेट अल्फा, बीटा, गामा हो भने पाई माइनस अल्फा, पाई माइनस बीटा र पाई माइनस गामा पनि अर्को सेट। यो भेक्टर एबी को हो भने यो भेक्टर बीए को हो। यो बनाउनु र यो बनाउनु डिफरेंट कुरा हो। तर हामी त लाइनको पढ्दैछौं। लाइन एबी र लाइन बीए एउटै हो, त्यसपछि यो तीनटा एंगल बनाउनु र यो तीनटा एंगल बनाउनुले एउटै ओरिएन्टेसन दिन्छ मात्रै भनेपछि। त्यसो भए अब डिरेक्सन एंगल्स एउटा एब्सोल्युट मेजरमेन्ट थियो। हामी म्याथमेटिक्समा के गर्छौं भन्दा रिलेटिभ मेजरमेन्ट बढी इन्जोय गर्छौं। त्यही भएर उता रिलेटिभ मेजरमेन्ट हाम्रो स्लोप भने जस्तै अब यता चाहिँ हाम्रो tan अल्फा, tan बीटा, tan गामा लियो भने के फरक पर्छ, किन tan लिदैनौ, साइन किन लिदैनौ, किन कस लिन्छौ, डिरेक्सन कोसाइनको के फाइदा छ, डिरेक्सन कोसाइन हुँदा हुँदै डिरेक्सन रेशियोज किन चाहियो, यी यावत कुराहरू हामी नेक्स्ट क्लासमा डिस्कस गर्छौं।
Okay, this much. La, you can leave. Bye.